सुरुमा त यहाँलाई नयाँ वर्षको शुभकामना छ। अनि आज नयाँ वर्ष पनि हो र अब यो नयाँ वर्षसँगै भर्खरै गएको साल चाहिँ कस्तो रह्यो राजनीतिक दलको हिसाबले राजनीतिक स्थिरता अनि त्यसै गरी राजनीतिमा चाहिँ कस्ता उतार चढाव परिवर्तन भयो त्यो विषय अलिकति बताइदिन्न। धन्यवाद। सर्वप्रथम त यो टेलिभिजन हेर्नुहुने सबैलाई मेरो तर्फबाट पनि नयाँ वर्ष 2077 को सुख समृद्धिको कामना गर्दछु। र 76 मूलत के रह्यो भने राजनीतिक रूपले चाहिँ उतार चढावको वर्ष भयो होइन। त्यसमा पनि राजनीतिमा चाहिँ 76ले चाहिँ 75ले भन्दा पनि 75ले उत्साह जगाएको थियो। त्यो उत्साह चाहिँ त्यति रूपमा प्रकट हुन सकेन र 76 चाहिँ सरकार र दलहरूकै लागि पनि धेरै कन्ट्रोभर्सियल इयर वर्षको रूपमा भयो। एकदम विवादित विषयहरू धेरै रहे। पार्टीभित्रको एकदम अर्को टसल के देखियो भने पार्टी सत्ता राज्य सत्ताहरूको बिचमा चाहिँ 76 चाहिँ धेरै टकरावको बिच रह्यो र यो जनताहरूले जनमत जसरी दिएका थिए नि दलहरूलाई सरकार चलाउने विपक्षीमा रहने लगायतका कुराहरूमा चाहिँ यो त्यति जनताहरूप्रति न्याय भयो जस्तोको वर्ष चाहिँ 2076 रहेन। र अर्को चाहिँ के छ भने कार्यक्रमका हिसाबले जनताहरूलाई चाहिँ केन्द्रमा राख्नका लागि दलहरूले गर्नुपर्ने क्रियाकलाप अनि सरकारले ल्याउनुपर्ने योजनाहरू होइन दीर्घकालीन जस्तो अल्पकालीन योजनाहरूमै सरकार धेरै अल्मलियो। सदनले चाहिँ धेरै बिजनेस पनि पाएन र 2/3 कारणले सदन जस्तो भएन र त्यो के रह्यो भने सांसदहरूको भूमिकालाई चाहिँ अधिकांश सरकारको र पार्टीको व्हिपले क्रमशः के गर्यो भने कमजोर बनायो र सरकारले नि भने रूपले जनपक्षी निर्णयहरू गर्न सकेन। विपक्षीले पनि त्यसलाई चाहिँ जनताको विषयवस्तुहरूलाई चाहिँ सदनभित्र दह्रो रूपले आफ्नो उपस्थितिमा उठाउन सकेन। यो यावत कुराहरूले चाहिँ के लिएर आयो भने हामीलाई जनताहरू चाहिँ हाम्रो लागि कुनै सदनले गरेको क्रियाकलाप हाम्रो लागि के हुन्छ भन्ने खालको चासोमा चाहिँ 76ले त्यति धेरै उत्साह दिन सकेन। रेल जस्तो पानी जहाज 75 मा धेरै यो इस्युहरू आए थियो नि त्यो इस्यु चाहिँ कुनै मूर्त रूप लिन्छ कि र जस्तो मूलत के थियो भने रोजगारीको अवसर सिर्जना हुन्छ कि समृद्धिको बाटो हामीले नै हेर्ने हो भन्ने थियो नि होइन। समृद्धि हामीले नै देख्ने हो भन्ने कुराहरू चाहिँ यो 76 मा चाहिँ त्यति धेरै उत्साहप्रद रूपमा त्यसमा केन्द्रित भएर सरकार सदनले चाहिँ काम गर्न सकेन। जस्तो प्रतिपक्षी दल र अन्य दलहरूको भूमिका चाहिँ कस्तो पाउनुभयो? प्रतिपक्षीलाई के थियो भने अब आफ्नै आन्तरिक खिचातानीमा बिताए होइन। त्यो भित्र पनि जस्तो पार्टी सत्ता भनौँ न पार्टी सत्ताको टकरावले के ल्यायो भने पार्टी सत्ताको टकरावले गर्दा चाहिँ विपक्षीलाई पनि आफ्नो पार्टी सत्ता कसरी जोगाउने किनभने अब हाम्रोमा दलीय व्यवस्था छ। दलीय व्यवस्थामा दल प्रधान हुन्छ। दलभित्र पनि पार्टी सत्ता र राज्य सत्ता दुईटा सत्ता छ। जब दलको पार्टी सत्ता आफूसँग रह्यो भने राज्य सत्तामा जान सकिन्छ। सँगले पूर्व अवस्थाको रूपमा चाहिँ पार्टी सत्ता भएको हुनाले दलहरू पार्टी सत्ताभित्र केन्द्रित रहे र त्यसले के हुन्छ भने राज्य सत्तामा जानको लागि पार्टी सत्ता अपरिहार्य भएको हुनाले पार्टी सत्ताको आन्तरिक टकरावभित्रै यो 76 सालमा जनताहरू चाहिँ केन्द्रमा भएनन् भन्ने जस्तो चाहिँ मैले देख्छु। र अब अरू साना विपक्षी भन्दा पनि अरू बाँकी सानाहरूले त विषयवस्तु खासै उठाउन सकेनन् र 76 आन्दोलनहरू हुने यो अरू हिसाबले चाहिँ 76 खासै त्यति धेरै देखिएन। जस्तो एकदम विवादास्पद विषयहरू आयो नि जस्तो हामीले हेऱ्यौँ यो गुठी विधेयकहरू होइन। यी यस्ता विधेयकहरूले चाहिँ अलिकति जनताहरूमा सेन्सेसन चाहिँ ल्यायो। तर पनि यो जुन रूपले हामी 75 मा चाहिँ मर्निङ सोज द डेज भन्थ्यौँ नि त्यो खालको चाहिँ 76 मा देखिएन। जस्तो यति बेला विश्व नै एउटा कोरोना भाइरसले आक्रान्त बनेको छ। यो सन्दर्भमा चाहिँ नेपाल सरकारले गरिरहेको कामलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? यो पर्याप्त छ कि छैन? यसो छ अब 2019 को नोभेम्बरबाट सुरु भएको कोरोनामा तयारी विश्व कसैले पनि गरेको देखिएन। हाम्रो मात्र होइन। तर कुरो के छ भने सरकारले आफ्नो हाम्रो क्षमताले भ्याएसम्म भनेको पनि मोबिलाइजेसनहरूमा केही कमी कमजोरीहरू रह्यो। तर लकडाउन चाहिँ सबैभन्दा सरकारले एप्रोप्रिएट समयमा गर्यो र त्यसको कारणले चाहिँ यो विश्वव्यापी समस्या चाहिँ हाम्रोमा त्यति विकराल भएको देखिन्न अहिले। अब र तत्काल अब यति मात्र चाहिँ समाधान होइन र सरकारले अब के चाहिँ गर्नुपर्छ भने यो
लकडाउनलाई चाहिँ अब यो बोर्डरबाट हिजोबाट नयाँ केसेसहरू देखिएको छ होइन। बोर्डरमा चाहिँ हाम्रो ब्यारेकभित्र बसेको सेनाहरूलाई बोर्डर सिल गर्न लगाएर बाँकी अरू देशको चाहिँ अरू क्रियाकलाप जस्तो हाम्रो कृषि पेसामा आधारित हाम्रो अर्थतन्त्र छ होइन, कृषिलाई सपोर्ट गर्ने खालको कुराहरू, अब केही हाम्रो आन्तरिक रिसोर्सले चल्ने उद्योगहरू र अरू सेवाका र आयातितहरूलाई चाहिँ अलिकति व्यवस्थित गर्न चाहिँ सरकारलाई सजिलो हुन्थ्यो र सधैँभरि लकडाउन विकल्प पनि होइन। र सरकारले चाहिँ तपाईँको यही टेलिभिजन मार्फत चाहिँ सजिलो के हुन्थ्यो भने इन्टिग्रेटेड सिक्युरिटीको अवधारणाले चाहिँ सेना मात्र नभए सबैलाई चाहिँ बोर्डरमा परिचालन गर्ने र त्यसले चाहिँ बोर्डर कम्प्लिट सिल गरेर चाहिँ हामीले आन्तरिक रूपमा चाहिँ एउटा सेमी लकडाउन गराएर देशलाई चाहिँ बिस्तारै सुचारू गर्ने हुन्छ, जनजीवन पनि सहज हुन्छ, हाम्रो अर्थव्यवस्थामा पनि त्यति ठुलो जटिलता आउँदैन कि भन्ने चाहिँ मलाई लाग्छ। जस्तो यही विषयलाई लिएर नेकपाका अध्यक्ष पुष्पकमल दाहालले चाहिँ सर्वदलीय संयन्त्र बनाउनुपर्छ, त्यो बनाएर अघि बढ्नुपर्छ भन्ने माग गर्नुभएको थियो। अनि अर्का अध्यक्ष केपी ओलीले चाहिँ सर्वदलीय संयन्त्र चाहिँदैन, सरकार नै चाहिँ यसको लागि पर्याप्त छ भन्ने कुरा गर्नुभएको छ। यो विषयले चाहिँ नेकपाका दुई अध्यक्ष बीच चाहिँ विवाद बढेको, दूरी बढेको भन्ने बुझिएको हो कि अथवा के हो? यसो देखिन्छ जस्तो नेकपाको चाहिँ पार्टीभित्र जुन कोरोनाको जुन विश्वव्यापी समस्याले हामी आक्रान्त बन्दै गर्दा पार्टीभित्र चाहिँ अन्तर्द्वन्द्वहरू चाहिँ सर्फेसमा आइरहेको थियो। जस्तो कतिपय बेलाहरू चाहिँ दुईवटा अध्यक्षहरूको बिचको टसल र त्यही बिचमा प्रधानमन्त्री के भन्नुभयो, स्वास्थ्य उपचारको लागि हस्पिटलाइज हुनुभयो। त्योभन्दा अगाडि भएका निर्णयहरू धेरै विवादास्पद छन्। जस्तो हामीले हेरौँ त्यहाँ भैँसेपाटी भेलाको कुरा छ होइन, अनि माधव कुमार नेपाल, झलनाथ खनाल, प्रचण्ड र वामदेवहरू लगायतहरूको चाहिँ एकीकृत योजनाले चाहिँ के भन्छ केपी ओलीलाई चाहिँ अप्ठ्यारो पार्ने खालको चाहिँ हरकतहरूको कुराहरू छ। अनि प्रधानमन्त्री जस्तो गोकुल बास्कोटा प्रकरणहरू रहे होइन, अब यस्तै अरू धेरै प्रकरणहरू रहे नि त। यो प्रकरणहरूले के छ भने नेकपाभित्रको अन्तर्द्वन्द्वहरू सतहमा आयो र यो सतहमा चाहिँ मलाई के लाग्छ भने हाम्रो केपी ओलीलाई पनि यो कोरोनाले चाहिँ केही हदसम्म राहत मिल्यो र यो समस्याको कारणले उहाँ एक त बिरामी भएर हस्पिटलाइज हुनुहुन्थ्यो, त्यहाँबाट आउने बित्तिकै सुरुमा कोरोना आइहाल्यो र यसले चाहिँ उहाँलाई केही हदसम्म सहज भयो। नभए पार्टीभित्र ठुलै अन्तर्विरोध थियो र त्यो छ पनि। र मलाई के लाग्छ भने यो अहिले उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउनुको ध्येय भनेको चाहिँ प्रधानमन्त्री एक रूपले पार्टीसँग सल्लाह नगरिकन अगाडि जानुभयो र केपी ओली बाहेकको अरू सबैलाई के चाहिँ एउटा यति बेला प्रेसर छ भने सरकारलाई पाएको जनमत चाहिँ नेकपाले पाएको सरकार बनाउन पाएको जनमत त केपी ओलीको एउटा गुट मात्र त होइन, त्यो त एकीकृत हो। त्यस कारण उहाँहरू के चाहनुहुन्छ भने यति बेला के कुरामा चाहिँ आफ्नो स्टेक खोज्दै हुनुहुन्छ भने त्यो जनमत हाम्रो पनि हो। त्यस कारणले सरकार सञ्चालनमा हामीले चलाउनुपर्छ भनेको सामूहिक रूपमा हाम्रो पनि केही से हुनुपर्छ र यो दलीय व्यवस्थामा दलले सरकार चलाउने हो, न कि सरकारले दल चलाउने होइन भन्नेमा चाहिँ उहाँहरूको अन्तर्विरोध सुरुदेखि नै छ। दुई अध्यक्ष सुरुमा उहाँले जम्बो जेट हो ट्र्याक्टर हो र भन्नुभयो होइन, त्यो अहिले आएर के भन्छ भने दुईवटा पाइलटले जेटलाई चाहिँ निश्चित दिशामा नलगी त्यो सम्पर्क बाहिर लैजालान् कि भन्ने डर हो कि अहिलेको नेकपाभित्र। यो चाहिँ खालि देश यति पार्टी मात्र कुरा भयो भने यो पार्टीमा जहाँ अन्तर्विरोध हुन्छ नि त्यसले के हुन्छ जनताहरूलाई चाहिँ त्यसको असर पर्छ। हेरौँ हामीले 2051 पनि त्यस्तै थियो होइन, 2051को मध्यावधि जानु पनि यही नेपाली काङ्ग्रेसभित्रको पार्टीको अन्तर्कलह हो। त्यसले गर्दा मलाई के लाग्छ भने उहाँहरूको यो अन्तर्द्वन्द्व खालि पार्टीको लागि मात्र होइन, हाम्रो राष्ट्रको लागि पनि यो चाहिँ महत्त्वपूर्ण हो। र अब त झन् यो कोरोना पछिको परिवेशमा हेर्दा हामी के देखिरहेछौँ भने विश्व राजनीतिको परिवेश परिवर्तन हुन्छ। त्यो परिवेश परिवर्तन हुँदाखेरि राम्रो पनि हुनसक्छ। जस्तो हेरौँ 30 लाख भन्दा माथि हाम्रा युवाहरू अरबमा काम गरिरहेछन्। अब युरोपतिर कोरोनाको प्रभाव र अमेरिकाको प्रभावले कति नेपाली फर्किन्छन् र हाम्रो रिमिटेन्सको सबैभन्दा बलियो ठाउँ भनेको मध्यपूर्व हो, त्यहाँ कति प्रभाव पर्छ, हाम्रा कामदार कति नेपाल फर्किन्छन् र हामीले त्यसलाई चाहिँ कसरी इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छौँ र समृद्धिमा ल्याउन सक्छौँ भन्ने कुरा चाहिँ अबको च्यालेन्ज हो। र प्रचण्डले यो यति ठुलो अभियानमा केपी ओली समूह मात्रले सक्दैन, त्यसकारण हामी मात्र होइन कि विपक्षीहरूलाई पनि लिएर यो अभियानमा कोरोनाले ल्याउने प्रभाव, कोरोना मात्र कुरा भएन, कोरोनाले ल्याउने आर्थिक सामाजिक राजनीतिक प्रभावलाई चाहिँ कम गरी देशलाई सुरक्षित पार्नलाई चाहिँ हामी यो गरौँ भन्नुभयो। प्रधानमन्त्रीले के भन्नु, हामीले सक्षम छौँ भन्नुभयो होइन। र पहिलो दायित्व के हुन्छ हामीले भन्यौँ नि सरकारकै हुन्छ।
र सरकारपछि सरकार चलाउने दलको हुन्छ, त्यसपछि सदनको हुन्छ हैन। सदनपछिबाट मात्र बाँकी रहेको चाहिँ के हुन्छ, सदनभित्रबाट खोज्छ, नभएदेखि मात्र देशमा चाहिँ उच्च स्तरीय छ नि अरू पनि सिभिल सोसाइटी पनि आवश्यक हुनसक्छ हैन। यो समस्याको चाहिँ प्रकृति हेरेर हुन्छ। त्यसकारणले अहिले प्रचण्डले भनेको कुरा समय सापेक्ष छैन भन्नु र केपी ओलीले भन्नुभएको समय सापेक्ष छैन भन्दा पनि आउने विकराल समस्याको लागि तयारी हुनु भन्ने चाहिँ यसको मेसेज हो जस्तो मलाई लाग्छ। जस्तो यो घटनाले त अब विश्वव्यापी रूपमा सबै एकजुट भइरहेको बेला चाहिँ नेपालमा चाहिँ राजनीतिक दल लगायत विभिन्न व्यक्तिहरू चाहिँ आफ्नै तरिकाले अघि बढिरहेको अनि एकरूपता नभएको अनि राजनीतिक दलहरूमा पनि त्यो खालको चाहिँ एउटा मनमुटावको अझै स्थिति देखिएको जस्तो देखिएको हो। यसो देखिन्छ यो चाहिँ ठ्याक्कै हामीले हेर्दा मार्क्सवादी सिद्धान्तले हेर्दा मार्क्सले त्यही बेला भन्थे यो एसिया भनेको आफैमा पनि उत्पादन प्रणाली साह्रै सरल हैन, वितरण प्रणाली सबैभन्दा कम्प्लेक्स भन्छ नि। यो शक्तिको वितरण पनि त्यही हो, अहिले रिसोर्सको वितरण पनि त्यही नै छ। र अर्को हामी यति सामान्य इक्जाम्पल हेरौँ न, अहिलेको हामीले यो राहत वितरण पनि कति कम्प्लेक्स छ हैन। राहत विशुद्ध त्यो निडी पिपुललाई हुनुपर्ने हो, त्यो निडी पिपुलमा पनि दलहरूले जबरजस्त के गरिरहेछ भन्दा त्यसको राजनीतिक स्ट्याम्प लगाइरहेछ कि। अनि यो यावत कुराहरू चाहिँ हामी के देख्छौँ भने हामी अति राजनीतिकरण गर्न खोजेको राजनीति चाहिँ होइन। यो फेरि राजनीति भनेको लजिक हो हैन, त्यसको तर्कशीलता हो, त्यो तार्किक कति छ भन्ने कुरा हेर्ने हो। र यसमा राजनीतिक खोल ओढेपछि के हुन्छ नि, आफ्नो स्वार्थ पुरा हुन सक्छन्, त्यसमा भ्रष्टाचार लगायतका कुराहरू हुन्छन्, आफ्नो निज स्वार्थ हुन्छन्। र यसले चाहिँ कङ्ग्रेसको तत्कालीन आइरहेको अधिवेशनलाई प्रभाव पार्न सक्छ। एउटा विपक्षीको जस्तो स्थानीय तहमा त कङ्ग्रेसकै पनि त 33% छन् नि त हैन वितरण गर्ने त। अनि बाँकी रहेको अर्कोलाई पनि के हुन्छ नि, माथिल्लो सरकार केन्द्रीय सरकारले सङ्घीय सरकारले गर्न सके पनि हामीले हाम्रो भोटलाई चाहिँ कम्तीमा चाहिँ जोगाएर राख्न सक्छौँ भन्ने पनि एउटा यसको मेसेज चाहिँ हो हैन। त्यो देखिन्छ। र सरस्वती हेर्दा चाहिँ यो राष्ट्रकै लागि चाहिँ त्यति ठिक निर्णय चाहिँ होइन। किन होइन भने यो जनता केन्द्रित हुनुपर्ने र अब हामीले चाहिँ यो सानो मसिनो यो अल्पकालीन योजनाहरूमा लागेर हाम्रो समृद्धि आउँदैन। किनभने भारत र अब चीन करिब मानौँ हामी चीन विश्वको पहिलो शक्तिमान राष्ट्र भन्ने देखिसक्यो होइन। यो कोरोना पछि बेला हुन त बायोवारै भनिरहेछन् हैन। अब करिब हेर्दा अब विश्वको अधिकांश म्यानुफ्याक्चरिङ बन्द छ, चीनको मात्र खुला छ भनेपछि यही अवस्था 2 महिना रह्यो भने उसले अर्थतन्त्रमा आफ्नो प्रभाव पारिहाल्छ हैन। र अब चीनको के छ भने युरोपमा पनि उसले धेरै इन्भेस्टमेन्ट अस्ति $1.18 ट्रिलियन इन्भेस्ट गर्यो। अब फेरि $3 ट्रिलियन करिब लगानी गर्न तयारी गर्दछ भनेपछि ऊ विश्व महाशक्ति राष्ट्र भन्ने बाटोमा छ। र हामीले त्यसबाट र हाम्रो छिमेकी भारतको पनि अब कोरोनाको प्रभाव कम पर्यो भने एसियामा तुलनात्मक रूपले अरूभन्दा कमै छ तर पछिल्लो समयले फैलिएको देखिया छ, त्यो नियन्त्रण हुने हो भने हाम्रो लागि चाहिँ अब सरै हुन्छ। र अब एसियन एरा भन्छौँ हामी, एसियन एजको अब एसियाली युगको सुरुवात हुन्छ पक्का हो हैन। त्यसमा हाम्रो पोजिसन के हुन्छ र हाम्रो अहिले भइरहेका दलहरूले त्यो अवस्थालाई यो ग्लोबलाइज कन्टेक्स्टमा यो कोरोनाको छ नि पोस्ट कोरोना भनौँ है, प्री कोरोनाको दिमागमा नराखौँ। हामी अलिक फेटलिस्टिक छौँ, हामी भाग्यवादी छौँ क्या। अलि प्री कोरोनाको भन्दा नि पोस्ट कोरोना सिचुएसनलाई चाहिँ रियल एसेसमेन्ट गरेर चाहिँ योजना बनाउने हो भने चाहिँ निश्चित रूपमा हामी सकारात्मक बाटोमै जान्छौँ। र प्रत्येक परिवर्तनहरूमा एउटा न एउटा यो ठुलो एउटा घटनाक्रमहरूले चाहिँ यो पोलिटिक्सलाई स्टन्ट गरेको चाहिँ हामीले पाउँछौँ। र कोरोना त्यस्तै साबित होला नेपालको लागि। सरकारले अब आफ्नो मात्र स्ट्रेङ्थले पुगेन भने जस्तो तपाईँको यो मिडिया मार्फत भनौँ, जस्तो सरकारले यति बेला के गरिरहेछ, कोरोनालाई चाहिँ मेडिकल ट्रिटमेन्ट मात्र गरिरहेछ क्या। जबकि यति बेला संसारमा नै के छ भने कोरोनालाई चाहिँ रिसर्चको एउटा थेम भनेर रिसर्च गरिरहेछन्। चाइनाले पनि कोरोनाको सम्बन्धमा त्यहाँका साइन्टिस्टहरूलाई रात दिन खटाएर सी जिनपिङ आफै बसेर भिडियो कन्फरेन्स गरेर त्यसमा चाहिँ यो अहिलेसम्मको उसले आफ्नो उहाँलाई जोगाएको। हाम्रोमा चाहिँ के छैन भने स्वास्थ्य मन्त्रालयले आफ्ना चिकित्सक खटाउने र आएको सूचनालाई भन्ने भन्दा खास त्यति ठुलो उपलब्धिमूलक कामहरू नगरेको हुनाले चाहिँ यसमा जस्तो हामीले भनौँ न यो माइक्रोबायोलोजी, बायोटेक्नोलोजी, अर्को बायोमेडिकल इन्जिनियरिङहरूको होइन, अर्को ल्याबोरेटरी स्ट्रेन्थको कुराहरू र योसँग चाहिँ हाम्रो मेडिकल एप्लिकेसनसँग जोडेर रिसर्चलाई चाहिँ छ नि रिसर्च ओरिएन्टेड बनाएर जाने हो भने चाहिँ के हुन्थ्यो भने अहिलेको भन्दा निश्चित रूपमा राम्रो रिजल्ट र हामीलाई यो आउने विपदसँग लड्नको लागि चाहिँ स्ट्रेङ्थ हुन्थ्यो। अहिलेको हामीले उच्च स्तरीय राजनीतिक संयन्त्र चाहिँ यो कामको खातिर हो भने चाहिँ सबभन्दा महत्त्वपूर्ण स्टेप हो, त्यसलाई स्वागत गर्नुपर्छ भन्ने पनि कुरा हो।
अब समग्र राजनीति यो महामारीका कारणले चाहिँ कस्तो रहला अब आउने राजनीतिक गतिविधि चाहिँ? निश्चित राजनीति त विश्व राजनीति अस्थिर हुन्छ होइन। जस्तो हामीले हेरौँ न, हामीले अर्थतन्त्र अर्थ राजनीतिको आधारहरू के हुन् भने एउटा ह्युमन रिसोर्स हो, अर्को नेचुरल रिसोर्सेस हो, अर्को म्यानुफ्याक्चरिङ, अर्को इकोनोमी होइन। यो कम्पोनेन्टहरू अनि टेक्नोलोजी यी कम्पोनेन्टहरूमै परिवर्तन हुन्छ। अब जस्तो हेरौँ हामी पश्चिमाहरूको, अब यो हाम्रो बजेट आइसक्यो नि, यो बजेटमा चाहिँ हाम्रो के छ डोनर एजेन्सीहरूको कमिटमेन्ट कम हुनसक्छ एउटा एक। अब जस्तो डोनर एजेन्सी पनि अब हामीलाई चाहिँ बजेट बनाउन गाह्रो हुन्छ भने पश्चिमाहरूको भन्दा एसियनहरूमा पनि चिनको लगानी बढ्न सक्छ दुईटा। अब चिनले चाहिँ के छ भने यो आर्थिक सहयोगभन्दा पनि प्राविधिक सहयोगमा बढी फोकस गर्छ। उसको प्रविधि हामीले ल्याउनु भनेको उसको त्यो प्रविधि ह्यान्डल गर्ने जनशक्ति हाम्रो इन्स्टिच्युटहरू छैन, त्यो जनशक्ति आउन सक्छ भनेको। हिजो जसरी पश्चिमाहरूले चाहिँ आफ्नो हेजिमोनलाई इस्टाब्लिस गर्नलाई चाहिँ संस्कृति, प्रविधि, भाषा छ नि त्यसलाई चाहिँ जसरी लगाए हो, अब चाइनिजहरूको पनि त्यही खालको एरा देखिन्छ। र मलाई के लाग्छ भने यो पोस्ट कोरोनापछि विश्वभरि नै एउटा विकासको वातावरणहरूमा चाहिँ के रुकावट आउन सक्छ। उसको त्यो बेड एन्ड रोड इनिसिएटिभ्सले चाहिँ महत्त्व पाउन सक्छ। किनभने कोरोनासँग लड्नको लागि कसैले पनि यो एक्स्ट्रा बजेटहरू चाहिँ तयार गरेका थिएनन्। अब करिब ठुलो धनराशि स्वास्थ्यमा लगानी गर्नुपर्ने हुनाले अहिले भइरहेको हाम्रो बजेटरी सिस्टम नै विश्वको हाम्रो मात्र होइन कि सबै चेन्ज हुने हुनाले नेपालमा पनि अब स्वास्थ्यमा लगानी निश्चित रूपमा बढ्छ। र अहिले विश्वको अनुभव हेर्दा हामीले के देखिरहेको छ भने हेल्थ इन्सुरेन्स छ नि जुन, जस्तो नेपालमा पनि हाम्रो माननीय गगन थापा स्वास्थ्य मन्त्री भएको बेलामा ल्याएको कन्सेप्ट छैन, त्यसलाई अझ त्यति स्ट्रङली लगाएको छैन। त्यसलाई स्ट्रङली लगाउने राष्ट्रहरू हेरौँ न हामी, जस्तो लक्जमबर्ग, बेल्जियम होइन, अझ बेल्जियमहरू भन्दा पनि हामीले डेनमार्कहरू जहाँ चाहिँ सिभिल सोसाइटीको सिभिक सेन्स बढी छ नि, जर्मनी नै भनौँ, सङ्क्रमण धेरै पनि मान्छे कम मरेका छन् क्या। भनेको हेल्थ इन्सुरेन्स चाहिँ इम्पोर्टेन्ट कुरा हो भन्ने कुरा चाहिँ कोरोनाले विश्वव्यापी रूपमा ल्यायो। ल मलाई के लाग्छ भने ठुलो धनराशि कोसँग हुन्छ भन्दा अब हेल्थ सेक्टरमा इन्भेस्ट गर्नेहरूसँग हुन्छ। त्यसको हेल्थ इन्सुरेन्सको खातिर हाम्रो देशले पनि ती तयारीहरू गर्नुपर्छ। र अब अहिलेको यो परिवेशलाई चाहिँ हामीले हेल्थ इन्सुरेन्सलाई चाहिँ पिपुललाई पुरै कम्पलसरी गराएर लाने हो भने चाहिँ मलाई के लाग्छ भने यो हेल्थ सेक्टरमा अहिलेभन्दा धेरै उपलब्धि हासिल गर्छ र राष्ट्रलाई पनि अर्थ राजनीतिमा, किनभने यो देशको अर्थतन्त्र चलाउन त पिपुलै चाहियो होइन। पिपुल बलियो भयो भने, स्वस्थकर भयो भने अनि राजनीति पनि स्थिर हुन्छ, अर्थतन्त्र पनि बलियो हुन्छ भन्ने कुरालाई र हामीले अब इम्पोर्ट बेस भन्दा पनि अब हामी आत्मनिर्भर बेस अर्थतन्त्रलाई फोकस गर्दै हाम्रो पानी, यो प्राकृतिक स्रोत साधन पानी अनि सिमेन्ट अनि लगायतका कुराहरू छ नि जुन हाम्रो हर्बल्सहरू होइन, युरानियमहरू जति खनिजहरूको चाहिँ अब उत्खनन गरेर हामीले त्यसलाई चाहिँ बिक्री वितरणको बाटोको अर्थतन्त्र बनाउनुपर्छ। न कि हामीले एसियन ब्याङ्क, वर्ल्ड ब्याङ्कहरूसँग डोनेसन लिएर, एड लिएर चाहिँ हामीले बनाउने म्यानुफ्याक्चरले चीन र भारतसँग हामी कम्पिट गर्न सक्दैनौँ भन्ने कुरालाई चाहिँ 77 सालमा चाहिँ स्थापित गर्न सरकार कटिबद्ध होस् भन्ने कुराले चाहिँ निर्धारण गर्छ जस्तो मलाई लाग्छ। अब अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्तिममा त के छ भने अब हामीलाई चाहिँ यो आउने बजेट बन्दैछ नि, बजेट बन्दै गर्दा चाहिँ यही टेलिभिजन मार्फत चाहिँ अर्थमन्त्री यसमा बजेट बनाउन मेकानिजममा लाग्ने धेरै मानिसहरू, प्राविधिक पनि लाग्नुहुन्छ, अर्थशास्त्रीहरू लाग्नुहुन्छ। उहाँले यो कुरालाई चाहिँ 30 लाख जनसङ्ख्या हाम्रो अब नेपाल फर्किन्छ, त्यो एकैचोटि फर्किन्न, 10 वर्षभित्रमा फर्किन्छ या 5 वर्षभित्र फर्किन्छ। त्यसलाई हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्नुपर्छ। हाम्रो कृषि जो छोडेर गएका थिए हो त्यसमा कसरी स्थापित गर्ने, राज्यले त्यसमा कसरी योजना बनाउने एउटा त्यो कुरालाई, र हाम्रो प्राकृतिक स्रोत साधनको विश्वमा पानीको उद्योग सबैभन्दा छिटो र सस्तोमा तयार हुन्छ र विश्व बजारमा पानीको त्यतिकै महत्त्व छ। जस्तो पानीको बहुआयामी कुरा, त्यसको हामीले आइस क्युब बनाउँ होइन, लगायतका कुराहरू छ नि, अनि हर्बल र पानी मिसाउने कुराहरू छ। यी धेरै कुराहरूको यो खालको उद्योगहरूलाई चाहिँ र सिमेन्ट बनाउँ अनि हाम्रो गिटीहरू छ नि त, यो नेचुरल रिसोर्स हामीलाई चाहिँ पहाड आफैमा चाहिँ समस्या भनेको छौँ, त्यसलाई चाहिँ अवसरमा बदलौँ र हर्बल्सहरू यी कुराहरूमा चाहिँ हाम्रो इन्स्टिट्युसनहरू पनि त्यो खालको सरकारले खोलौँ र त्यसमा अनुसन्धानहरू गर्दै अगाडि जाने हो भने चाहिँ यो तत्काल आउने 77मै नपाए पनि 77मा चाहिँ त्यसको थालनी मात्र गऱ्यौँ भने पनि हुनसक्छ 85-87मा त यसको रिजल्ट आउँछ। त्यति बेलासम्मलाई चाहिँ हामी रिमिटेन्सले अरू कामले चाहिँ यो देशलाई धान्न सकिन्छ भन्ने चाहिँ तपाईँको टेलिभिजन मार्फत यो मेसेज छोड्दै अब युवाहरूलाई चाहिँ राजनीतिमा छोडिदिनुहोस् भन्छु। किनभने जो इनएक्टिभ हुनुभयो नि हाम्रो नेताहरू हेर्नुहोस्, प्रचण्ड
क्वारेन्टाइनमा बस्नुभयो छिटै। शेरबहादुर देउवा क्वारेन्टाइनमा बस्नुभयो। प्रधानमन्त्री त प्रधानमन्त्री भएदेखि क्वारेन्टाइनमा हुनुहुन्छ भनेपछि यो खालको ह्युमन रिसोर्सले देश चलाउन सक्दैन। र अब उहाँहरूको विकल्प भनेको शेरबहादुरको विकल्प रामचन्द्र पौडेल होइन, प्रचण्ड अब केपी ओलीको विकल्प प्रचण्ड होइन। अब युवाहरूलाई ह्यान्डओभर गर्नुहोस् ताकि युवाहरूले भयो भने त्यो रिस्क पनि बोक्छ र यसलाई चाहिँ अझ भाइबल बनाएर चाहिँ विश्व ग्लोबलाइज कन्टेक्स्टमा चाहिँ आफ्नो उपस्थितिलाई पनि राम्रो बनाउँछ र धेरै कुरा सिकेर भए पनि राम्रोसँग गर्छ भन्ने तपाईँहरूको टेलिभिजन मार्फत सन्देश प्रवाह गर्दै 77 सालको सबैलाई शुभकामना भन्न चाहन्छु। धन्यवाद। धन्यवाद। You are watching Yoho Television HD. Stay connected.